왜 굳이 간호실 사람만 한 조시감 걸어 설명했어. तेरा बारी ने सारा साता आज हमरो मौके गोडर सिदोन मर बोली थी मार को गुन्नू पर ना ना इना जो हैं जो काम ऐसे के हाने बोक्या नहीं अब मानचले सदे जोड़े लुआ ला रहे इन्हीं मंडर बंजार से आ गरीब मानचे आरु लुआ छाई ना कई बार कई ले यो फुकालनी कई ले त्यो फुकालनी कर रहा और कई लुआ ला ऐसे बने आपके पारन लाइक है अन्य काम जे कीना फुकालने पर सुराल फुकाले गए होने थियो घर हिड़े पी घर न आ पतला जंगल में पुगिं आप जस्तु कुरा क्या हिंदू कारी लगायत का वक्ता घरमें रहे सद फिरंदे भर हो पहले कहीं तो घर में नहीं आनाजू इनले तिमीलाई भनेको कि ऊ आफैले भन्या हो तिमीहरु दुईटालाई भन्या होला नि आमालाई नि भन्या हो जसका बाजे बल्ल भेट्यौ अनि तैले चाहिँ के गायत्रा गरे नि यो बच्चाहरु भुराहरु जम्मा पार मकै गोडा नि मकै छोडेर तिमीहरु बेपत्ता भइहाल्यौ मकै मात्रै छोडेर हिन्ने हैन वाह हो उम्रिदैको तीन पात योसँग बोल्न सक्दैन है म बोलिन अब ओए धुन्दु अनि तैले त मकै गोड्नलाई के भुरै भुरा जम्मा पाएर नि अलि ठुला मान्छे बोलावे हुनुहुन्थ्यो ठुला मान्छेले पत्ता आए पो त भोलि यसका लानु पर्छ पर्सि यसका लानु पर्छ यसका लानु पर्दैन के अरे मसित बे गर्छु भन्छे धेरै नबोलाइ भन्छ ल ल भो आओ हामी गोडौँला मकै ए नबोलौँ भने फेरि फुत्तै फुत्के छ त्यो सबै सुकेर पानी थोपो भएन गाउँमा धारा बनाउनु पर्यो के अब 47 सालको धारा खिया परेर टुटी मात्रै बाँकी छ नयाँ धारा बनाउनलाई टोली गठन गर्नु पर्यो के धारा नबना अब खाना पाएन कोही ट्याउ ट्याउ ल हामी मान्छेहरू दिनभरि ल पैदा बसिया बसिया एक गाउरी पानी जान्ला यिनीहरूलाई कति दुखे ल यो कुरो चाहिँ एकदम राम्रो लाग्यो है मलाई तल कुवाबाट गाडी पानी बोक्दा बोक्दा हैरान भइसक्यो बरु टोली चाहिँ कतिजनाको बनाउने 600 जनाको बनाउने कि भिनाजु अहिले लाग्दाले जेर बारीको पाटा पुर्याइन्छ अनि त्यहाँ यो 601 भन्ने अङ्क चाहिँ त्यति शुभ छैन है यो यो हुँदैन यो कारण त्यो खानालाई मात्रै बथान धेरै किन बनाउनु बरु यसो गरौँ त्यो 601 बिचको शून्य चाहिँ झिक्दो 61 जना मात्रै बनाऊ बरु अनि अर्को कुरो के भनेदेखि यो धारो भन्ने कुरो चाहिँ उदाहरण नहुने बाउ फेरि भरे बेलुकासम्म कुनै हालतमा त्यो धारो बना हुनुपर्छ फेरि हुन्छ हुन्छ अब एक घरबाट टोलीमा दुई दुई जना जाने भनेको छ गएन भने चाहिँ फेरि 200 रुपियाँ दाम तिर्नु पर्छ नि अब किन दिनु नि पैसा बान्द्रे पनि गए भो तिम बुढाइन सँगै त के कुरा हो त्यस्तो त्यो मुहाना गएर त्यो पाइप गाड्ने म सक्दिनँ ढार दिइहाल्छ बरु बरु यता 100 रुपियाँ कता थियो तिमी ठग बुढा त के जान्थ्यौ त कहिले ढार दुखो कहिले पेट दुखो नकराउ नकराउ ल म जान्छु नि धारो बनाउन एकदम राम्रो खान्छन् असाध्य मिहिनेती कामदार हुन् केताल हो यो तिमी चाहिँ ठिङ्ग परे के हेर बसिरा बाटो भन्दैन पर्दा म त आधा ठेका लोग्ने हो नि त आधा ठेका लोग्ने भएपछि कहाँ बाटो खान्न जान्छ इज्जतको डर हुँदैन हो उसलाई नपठाऊ अलि सन्चो पनि छैन के उसलाई कहाँ हुन्छ यसरी यो गाउँमा हरेक मान्छे तपाईँको आफन्त पर्ने रहेछ यस्तो तालले भोलि बाटो खान्न सकिन्छ कुरुको खान्न पाख पाख तलाई एकान्त मात्र भेटो न 2 मिनट कुटी राख्छु भने पाख खुब जाप निस्क पिए भएर ठुलो सान दिँदो रहेछ त्यसलाई अलिकति
यति पेला तर काममा चाहिँ उसलाई कसैले भ्याउँदैन भनि आतिनो गजैमा मास्का उहाँ भन्नुहुन्छ काम भइराछ हैन त काम त दुर्त गतिमा मास्का ओ हेरी मास्का मलाई त जापनिज बाले तिमीहरूले कस्तो खान्छौ ठग्छौ कि ठग्दैनौ त्यो मात्रै च्याक गर्नु बाटो खान्नु पर्दैन भनेर भर्खरै नियुक्त गरेर पठा ल खुरु खुरु खनिहाल त त्यो कान्काजीमा ओहो एउटा नाम याद गर्न पनि एक महिना लाग्छ कहाँ कान्काजीमा नाकाजीमा ल ल ए नाकाजीमा बा यो धुर्मुस ज्वाइँलाई बाटो नखन्नु चेक गर्नु भनेर पठाएको हो वायद कुरा गर्ने कहाँ नियुक्ति गरेर पठाउने त्यो बाटो खन्न पठाओ खुरखुर बाटो खन्न लाउनुहोस् तलाई काम चोर म बुढो चाहिँ आफ्नो गाउँमा बाटो ल्याउनु पर्यो भनेर यसरी खल खल पसिना निकालेर खन्ने त चाहिँ नाइके बन्न खोज्ने यस्तो लाग्यो भने पनि के अल्छी गरिरहे होला कुरको खन्नुहोस् भाइ साहब खन्नलाई त आइरहेछ नि अहिले मेरो समृद्धिलाई त्यो ढुङ्गाले लगाएर तपाईँ गोलमेले किचिया किचिया यो आफ्नो गाउँमा बाटो ल्याउने काम अधुरो हुँदैन थियो त्यही त यसको म हामी काम गरौँ काम गरौँ काम काम फटाफट काम सबैजना आए भन्नुभयो हामी सबैजना त आयौँ है तर त्यो राजु मार्सा भन्ने एउटा मुला साग चाहिँ आ छैन केलाई नआउनु नि टाइममा आइरहेछु तिमीहरू जस्तो कुटाइममा आउने हो आफ्नै भाडोले खन्छु नि सबैजनालाई दिनको 500 दिने भन्ने निर्णय गरेको छु मैले मैले होइन मैले होइन उहाँले उहाँले ल छिटो छिटो खानौ त त्यहाँ ठुलो भएन त्यसले भन्दा पनि शिवले खोस्रिने हो कि अब आफ्नो घरमा यही थियो यही लिएर आएन अध्यक्षले खन न अध्यक्षले पनि त खन्न हुन्छ नि अध्यक्षले कहीँ बाटो खान्छ अध्यक्षले त नेतृत्व गर्छ हामी चाहिँ गएर हेरी कस्तो मिठो चाल्ने मास्का मास्का भन्छ ल ससुरामा अब दिनकै 500 रुपियाँ दिने भनेपछि त छिटो छिटो बाटो खानु भने त हामीलाई घाटा हुँदो रहेछ क्या
एकछिन बस्दैनन् भन्थिन् आमाले, हुन पनि हो रहेछ नि। अब त्यो एउटा बाँध रहेथ्यो घर, तँ पनि काम मुन्टी रहेछ, तँ ठेउ के तँ बाँझबारी पनि आफैले जोत्नु पर्ने भयो। छोरी दिदी, मुख नहुने नाकले पानी पिउने हाम्रो इज्जत छैन, हामीले जोतिहाल्छौँ। त्यो बाँझबारी सक्नु पर्ने होइन। त्यही त तलाई चोर। म चोर होइन हजुर, मेरो काखामा आएर यो कुखुरो बस्यो अनि त्यही भएर। यत्रा यत्रा हात पाखुरा छन्, काम गरेर खान सकिनस्, अर्काको चोर र हिँड्छस्। गल्ती भयो हजुर, माफ हजुर। चोर्ने अनि माफी माग्ने, यसको हात काट्नु पर्छ, खुट्टा भाँच्नु पर्छ। अब कुखुरो मेरो हो, एकचोटिलाई माफी मागिसकेपछि छोड्ने उल। अब दुई वर्षमा संविधान लेख्छु भनेर गएकाले लेख्न सकेन भनेर जनतालाई अहिलेसम्म एकपल्ट माफ त मागेनन्। यसले त कमसे कम माफ त माग्यो नि, छोड्दिउँ होला एकपल्ट। ल ल ल, माफ हो। ओ किन चोर्यो भन् त? किन चोर्नु, खान नपाएर नि। केही इलम पाइनस्? किन नपाउनु नि, मेरो जागिर थियो अस्पतालमा सेक्युरिटी गार्ड। अनि त्यस्तो राम्रो जागिर किन छोड्यो त? छोड्यो र, अस्पतालबाट एउटा बिरामी पैसा नतिरिकन भाग्यो भएर। माथि चर्पीमा भिड रहेछ के, ऊ आऊ, त्यो बाहिरबाट चर्पीमा गएर आउँछु कि। ल म हेर्नु पर्छ कि, छिट्टो गर ल ल छिट्टो ल। त्यो बिरामीलाई खोजेर नलिएसम्म तेरो तल दिन न भनेर जागिरबाट निकालिदियो। छ महिना भइसक्यो हजुर, गोजीमा सुक्को छैन हजुर, चोर्दै खाँदै त्यो चोरलाई खोज्दै हिँड्दै। होइन, कति पैसा तिर्नु थियो त्यो बिरामीले? 4.5 लाख। गाउँमा के रमाइलो रहेछ, मान्छे जम्मा भएछ नि त। त्यही त हो नि, पैसा नतिरिकन ढलबड भएछ। ल कस्तो बदमाश रहेछ, उपचार गरेपछि पैसा तिर्न पर्दैन। त्यसको नाम थाहा छ? नाम त थाहा छैन, तर त्यो मान्छे देखि भने मैले त्यसलाई मजाले चिन्छु। त्यही बुढो छाता बिर्सेछ, छाता ओढेर छाता बिर्सिएछ। के हो बुढा? खुर्को पैसा ल्याऊ, मैले जागिर खानु पर्दैन। 4.5 लाख रुपियाँ लिनु पर्ने हो, 2 लाख छोडिदिनु, 2.5 लाख ल्याउनु भनेको छ, अस्पताल जाने कि पैसा दिनु। पैसा त कहाँ ल्याउनु नि, बरु अस्पताल चाहिँ जाऊ। अस्ति पेट दुख भन्दै थियो क्यारे, तँ पनि जतार आउनु क्या। म पनि जाउँ कि क्या दिदी, नाक चिलाइरहेछ। त्यस्तो पाप लाग्ने कुरा नि गर्ने, अस्ति नै पो पैसा छैन र अस्पतालबाट भाग्यो त। अहिले त पैसा छँदैछ, खै हात छोड्नु, यहाँ छातीमा हातले हान्नु पर्यो क्या। पैसा छँदैछ, यसरी छाती फुलाएर तिरिन्छ, नाक छोडाएर हिँडिन्छ। पिपलका बोटा फल्या छन् र पैसा, नत्र कहाँ ल्याउँछौ? कान्छासँग छैन, कान्छो भनेको मेरो भाइ हो, मेरो पैसा, कान्छाको पैसा, कान्छाको पैसा, मेरो पैसा। 2 लाख रुपियाँ सारलाई यसलाई फालिदिउँछ। ए कान्छा खै लेते भाउ, ए कान्छा, एकातिर पैसा फजेर बल्ल बल्ल खेत सघालेर आउँदैछु, अहिले फेरि पैसा दिएर फेरि डुब्नु छ म। ए तेरिका भागिहाल, यसै गर भाउ, बस्दै गरौँ, म गएर पैसा लिएर। कहाँ भाग्न खोजेको? भाग्ने खोजे अरे ल भयो त। अब अस्ति अस्पतालबाट भाग्ने कुरा यही हो? हो हजुर, अस्पतालमा उपचार गरेपछि पैसा तिर्नु पर्दैन। तेरो कहाँ कहाँको हस्पिटल हो? ए तरिका, त्यसलाई लिएर जाउँ सर। तिहार आउनु कहिले छ कहिले? अहिले भैमाना भाँडा भएर बुर्लुक बुर्लुक उफ्रिनु पर्छ होइन तिमीहरूलाई? धान पाकेर उहाँ खेतमा सबै झरिसक्यो, पुरै झरेछ। तेरा बाजे अहिले गएर हेर्न, यो हँस्यासम्म, यो हँस्यासम्म लिखुरी, तँ मान्छे अनुसारको यो हँस्यासम्म, तँ चाहिँ यो सामा। अब तिमीहरू तिनैजना गएर त्यो पाकेको धान आज काटिसक त। ल तिमीहरू पातहरू गइहाल त, भए जति सबै मान्छे घर कुर्न बसेपछि तेरो बाउको टुपी धान चाहिँ कसले रेट छन्? खुर्को नि मुन्टिहाल्छ त। त्यही त भनिरहेको छु नि मैले, जाउँ जाउँ, अब आफ्नै काम हो,
अल्छी गरेर त हुँदैन के, अल्छी गरेर हुँदैन के भन्दै बस्थे मलाई त एक्कासी ज्वरा जस्तो छ छामा त होइन आएको होइन र सामा खान लायो भने चाहिँ तिनीहरूले पुग्दैन काम गर्नलाई चाहिँ अल्छी गर्ने पखर्न तिमीहरूलाई मैले जानेको छु नि किनमुन्के त खास किन भने नि यस्तो चर्को घाम लागिरहेछ तिर्खा लाग्छ पानी खानलाई लोटा लिएर आइज भने ती पातहरूले अनि आएको परे छैन लोटा सोटा पानी खान मन लाग्यो यसरी थाप्ने हो नि खाने त काम गर्न लाग्यो अनेक पाहना गरेछ है एउटा हुन्छ नि भएन माने घोसाले दिउँ तलाई खा खास के भयो अस्ति मेरो ढाड दुखेको थियो नि मलाई थाहा छ नि अनि त हेल्पसबाट ल्याएको ओखती आज खाने बिर्सेछु क्या बा मैले म त ओखती खाएर गइहाल्छु कस्तो घाम टुत्र पाएछु नि मैले ओ दारी बा के भो के भो किन दारी बा किन काजी साहबले भने तुरन्त हिँड्नुहोस् रे होइन त्यो काजी हो कि पाजी हो दुईटा पात साग मेरो गाईले के खाएको थियो किच किच गरेर हेर्छ छ एकछिन बसी आउँछ नि दिदा होइन त्यो औषधि खान गएको गुवाचाले कति बेर लाएको धुरुसे धुरुसे होइन काम हो रे त्यो धुरुसे तेरो ओखति खाने बाना यो रहेछ होइन होइन क्या बा त्यो ओखतीले त्यसै जिउने लट्ठ बनाउँदो रहेछ क्या खाने बित्तिकै निद्रा लागेर म त झ्याप्पै निद्राछु बनाउँछ लट्ठ धान काट्दै जाँदा अल्छी लाग्यो भन्न खुकुरी हजुर काई सर म को हुँ भन् त गोते काजी त्यति मात्रै हुँ म एउटा छोरो अमेरिकामा अर्को छोरो अस्ट्रेलियामा र एउटा युकेमा छ भन्ने कुरो भन्नु पर्दैन तैले त्यो त मलाई के थाहा रह हजुर त भात मारालाई के थाहा हुन्छ तँलाई त जसरी भए पनि पेट भर्न पाए पुग्छ मलाई किन बोलाएको छु काजी मेरो बारीको साग गाईलाई खुवाएर क्षतिपूर्ति तिर्न पर्दैन मलाई भनेर भन्नलाई बोलाएको होइन तँलाई हेर्दारी मैले तँलाई यहाँ किन बोलाएको भने तेरो छोरो धुर्मुसेले तिहारमा डान्समा हिँड्ने भनेर गाउँभरिका केटाकेटीहरूलाई बटुलेर स्कुलमा बरा लिइरहेको छ रे माथि ठुलेले यही भनिदिनु भनेको थियो मलाई त्यही त काजी तर अबदेखि त्यसले त्यसो गर्दैन काजी मैले आज तिनैजनालाई धान काट्न पठाइदिए आज सक्नु पनि पर्छ भनेको छु तर ती हिँड्नका लल्छीहरूले सक्नु त के सके सघाउनु म पनि जानु पर्नेछ बरु अहिले म बिदा भइहालौँ कि काजी कस्तो ढिलो गरे के कहीँ साथ गर्नु पर्दैन अनि यस्तो यस्तो गर्नु भनेर सिकाइरहेको छु तिमी त मान्छे पातै हो क्या ल ल फेरि ल रेडी एक दुई तिन पछाडि हेरेर धान काट्छ नि धान काट्न पछाडि सुख छैन ए मेरी पासै ए मेरी पासै मेरी पासै मेरी पासै खानु न पिउनु हजुर लखर लखर हिँड्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो भन्छ एउटा के टेलिफिल्ममा त्यस्तै पो चालबाट मामा अर्को लखर लखर मामा आफूलाई यहाँ कस्तो भोक लागिरहेछ
ए बगलाई रहेछ बगलाई रहेछ भन्ने पनि साच्चै कुन चाहिँ टेलिफिल्ममा पो देखाएको थियो पखाइ ल लुङ खाऊ लुङ अस्ति मरिच खा भन्नुभयो हिजो सुपारी खा भन्नुभयो आज लुङ होइन ए मामा कति पारे है स्वाङ कुरो के भनेदेखि भान्जा अब अरूले चाहिँ नि भात खाइसकेपछि लुङ खान्छन् अब हामी कहाँ चाहिँ नि भात खानु भन्दा पहिला लुङ खाऊ नि त के भयो आखिर दुइटै कुरो खाने नै हो अगाडि र पछाडि मात्रै हो भन्ने कुरो लुङ खाएर कहाँ हुन्छ मामा माइजू खोइ भात खानु परेन अब के भन्दाखेरि भान्जा अब घर अनिकाल लाचेर एक गेडो पनि अन्न छैन रे त्यही भएर चाहिँ नि अब आजदेखि यो मकै नपाकुन्जेलसम्मलाई चाहिँ नि पालै पालो सबैजना गाउँभरि एउटा एउटा घरमा सबैजना पाहुना लाग्न जाने भन्ने सल्लाह अनुसार बान्द्रेर म यहाँ अघि नै उठेर गइसके अब बाबु उठ्नै ढिला उठ्नु भयो अनिकाल रे बजेट भाषणमा गरिबको लागि केही कार्यक्रम आयो भने होइन मामा हाम्रो घरमा चाहिँ के आइपुगेन बजेट भाषण हेर्नुहोस् भान्जा यस्तो बजेट भाषण त मैले हरेक वर्षको असारमा कति कति 20, 40, 50 चाहिँ नि मैले बजेट भाषण सुनिसकेँ हेर्नुहोस् तर चाहिँ नि जहिले बजेट भाषण गर्दाखेरि पनि धनी मोटाउने गरिब डुब्लाउने धनी मोटाउने गरिब डुब्लाउने हामीलाई हुने खालको बजेट भाषण कहिल्यै भएन भन्जा अब उनीहरू चाहिँ नि कहाँ कहाँ जाने आफ्नो सुरले हिँडिसके अब बाबुलाई कस कहाँ जान मन लागेको छ लु भनौ मामा घर आ मान्छे अन्त कहाँ जानु मलाई कसले पाल्छ र मामा हतेरी भान्जा मामाको गाउँलेहरू भनेको पनि मामा जस्तै त हुन् नि जस कहाँ गएर पाउन लाग्यो नि आफ्नै मामा गएर भाउ नाना म त कहीँ पनि जान्न है म त यही बस्छु यहीँ बस्छु म आफै त कहाँ जाने भन्ने ठेगान छैन घर एक्लै बसेर के मुसासँग खेलेर बस्छौ अरू कुरो थाहा छैन अब मनै कहाँ जाने हो कि कस कहाँ जाने हो दुई मिनट भित्रमा चाहिँ निर्कुल गर बुढो मान्छेलाई यस्तो यस्तो गर्छन् छिटो मान्छे हो र यहाँ सुन न बल्छी भाउ अब के भन्दाखेरि यी हाम्रो चाहिँ नि भान्जालाई चाहिँ लगेर दुई चार दिनलाई चाहिँ बाउले पालिदिनु पर्ने भयो ल घर पाहुनाको पछाडि भएर दुईटा थाल माग्न आइरहेको छु फेरि यसलाई लानु पर्ने मैले त्यस्तो पो समस्या तै तै ऋण बुढी बाहिरी किन भने जस्तो चाहिँ नि यसै पाहुना त्यसै पाहुना थाल चाहिँ नि दुईटा होइन तिनटा लिएर जाउँ भान्जालाई पनि लिएर जाउँ कोही छैन सँगसँगै घुम्नलाई कोही छैन भनेको त यहाँ नाचेर पो बसिरहेको छ जाँदै त थिएँ नि यसरी अर्कालाई कुटिहाल्नु पर्छ त जाँदै थिएँ यसो यसो गरे यसो गरे त्यही हो गएको घुमिराखेर तिजाउन लागिरहेछ अलिकति नात पनि नपाउनु तिमी पनि त छम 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 नात नाते बाले देखेर भगाएर ल्याएर होइन हामीलाई कति नै थाहा नभए जस्तो हो यस्तासँग के कुरा गर्नु कोही छैन भगवान् यो घर हो कि घोडा राख्ने तबेला सुभा सुगर भन्ने कुरो कसैलाई थाहै छैन अरे शिव हेर भटमासको गति सुकेको भटमास सबै भित्र लिएर जा काँचो काँचो बाहिर ल्याए भने सुकेको सबै बाहिर ल्याइछ काँचो भित्र राखेछ उल्टो उल्टो काम गर्छ अरे यो सुकेको भटमासलाई ढाँटेर बजारमा लगेर बेचिया भए नुन तेलको खर्च त हुन्थ्यो आफ्नो एउटा छोरीले कति काम गर्नु ए नचारी नचारी कामरी कामरी कान सुन्दिन दिदी के यो खेमे घरमा बस्यौँ क्या अब भत्तै लाग्नु परेपछि ठुलै घर बसौ न यो स्कुल जस्तो घर किन बस्नु पढ्न आएर हामी ठुलो घर भन्दैमा हुन्छ हामी आउँछौँ भनेर हरियो भटर उसिनेर खुवाउनलाई बाहिर झुन्डिसकेको छ जाउँ न नमस्कार बान्द्रे डाँका अनि यो अनिकालमा कता अब साउन बुढाबुढी सँगै बस्नु न भन्छन् त्यही भएर साउने पानी छल्न हिँडे साउने पानी छल्न हिँडे अनि साउने पानी त सासुबाले छल्दैन होइन साउने पानी छल्न हिँडे कि घरमा भात छल्न हिँडे कहाँ भात छल्न हिँड्नु नि त्यही त अहिलेसम्म कुनै पुरुषले पनि साउने पानी छल्न हिँडेको छैन
मैले पहिलोचोटि हिँडी हेरेको कस्तो हुँदो रहेछ भनेर। ओहो, मलाई कस्तो पाप लाग्ने भयो अब, कस्तो बेला चाहिँ पाङ्मा लाउन आएछ भगवान प्रभु हरे शिव, के गर्नु घर के खुवाउनु मिल्दैन, आज इच्छा गयो मेरो। इच्छा कि कसको सराब दे? कुमरे थियो सालोको ससुराको माइलो बुवाको ज्वाइँ माग्ने बुढो क्या, माग्ने बुढो होइन, माग्ने बुढो त तिम्रो बुढो होइन, होइन त्यो अर्को के काइलो बुढो क्या, खसिया थियो अनि घरमा भात पकाउनु भयो त। ए मर्ने त मरेर गइगयो, त्यही पनि हाम्रो त के जुठो लाग्छ, हामीले त खाना भइगयो नि। है तेरिका, घरमा पकाउनु हुँदैन भने चाहिँ कहीँ हुन्छ? भात खानुभन्दा अगाडि यसरी नै करुवा लिएर हात धोएर आइन्थ्यो भने कि, तर आज हुँदैन एक छाके। ए तँलाई पनि थाहा छ है, आज एक छाके भन्ने कुरो, अब एक छाके हुँदैन, भातै पकाउनु हुँदैन, कसरी खानु? कुरो असजिलो छ क्या, त कुरो बुझ्दिनस्, कुरो मिला। अब त है पाहुनाहरूसँग कुरा गरेर बस है, यो करुवाले त खानै नहुने भए पनि हात त धुनु पर्यो नि, सफा सुग्घर त हुनु पर्यो नि। त्यो पल्ला घरको माइला छोराले चाहिँ कहिले हात धुँदो रहेछ, हातमा बढी कापाई कापामा यत्र किर्न भने ल जिउ पनि त नुहाइ हुन्थ्यो नि, जिउमा पनि किर्न पर्न सक्थ्यो नि। ठिकै छ, मैले हात धोइहालेँ, तिम्रो जिउ नुहाउन त। एक महिना पछि मकै पनि पाक्छ, अनि तिमी र म मजाले मकै पोलेर खानु पर्छ क्या। मकैकै लागि भदौसम्म एक एक महिना बस्नु काका, म यो काका चाहिँ नहुने हाल न। अब एकचोटि झुकेर भनिहाले, अब भन्दिन हजुरबा, अब त तपाईँले जे भने पनि म यो घरमा बस्दैन, तँलाई कसले भन्यो भने खाली घरमा बस्नुहुन्छ होइन? हो हजुर, बसेको थियो, पानीले घरै ढल्यो। छोरीको साथी धुर्मुस भा, छोरीको साथी त के भन्नु, उहाँ त मलाई ज्वाइँ जस्तै लाग्छ। अहिलेसम्म त ज्वाइँ जस्तै लाग्छ पो भने त ज्वाइँ नै भनिहाले त छैन नि, भनिरहनु पर्छ र। हेर्नुहोस् सुकुम्बासीहरूलाई हाम्रो घर राख्नलाई, हाम्रो घर के धर्मशाला हो? धर्मशाला होइन, पाठशाला पो हो त। बोल्दा बोल्छौ, कता कता जाने हो, खुरुक्क गए हुन्छ। घरमा आएको पाहुनीलाई, मेरो मतलब पाहुनालाई जथाभावी नभन तिमी, उहाँहरू एक दुई महिना बस्नुहुन्छ। बसौँ बसौँ हजुर, बसौँ बसौँ बसौँ।